बालिनले शक्तिको दुरुपयोग गरेर चाडबाडको मुखमा व्यवसायलाई मर्कामा पारेको गुनासो। आफ्नो पार्टीलाई अवमूल्य नगर्न गठबन्धनलाई माधवकुमार नेपालको ठाडो चेतावनी। नागरिकता विधेयक स्वीकृति नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई चौतर्फी रूपमा दबाव। एकीकृत समाजवादीका सुदूरपश्चिम अध्यक्ष शाहीद्वारा पार्टी परित्याग। राष्ट्रपतिको सक्रियता बढ्दै सत्तारूढ गठबन्धनमा नयाँ तरङ्ग। नेकपा एमाले बैठकमा फेरि वाम एकताको प्रस्ताव। प्रत्यक्षमै 150 सिट जित्ने घनश्याम भुषालको दाबी। एमाले बैठकमा वाम मोर्चा बनाएर जान नेतृत्वलाई घनश्याम भुषालको प्रस्ताव। कम्युनिस्ट पार्टीको बहुमतले मात्रै गुमेको अवसरलाई फर्काउन सक्छ। केपी शर्मा ओलीले जनतामा क्षमा माग्नुपर्ने घनश्याम भुषालको प्रस्तावले नेकपा एमाले कमिटी बैठकमा खैला बैला। पोलिट ब्युरोमा घनश्याम भुषालको प्रस्तावपछि एकाएक आक्रोश भए ओली। वामपन्थी मिलाउँ 2/3 पक्का आउँछ। सत्ताधारी गठबन्धनको शीर्ष नेताहरूको बैठकले कार्यदललाई प्रतिवेदन पेश गर्न दियो निर्देशन। अर्को बैठक पनि आजै बस्ने। आवेदन दिएका 87 वटै दलको दर्ता स्वीकृति गर्यो निर्वाचन आयोगले। कार्यदललाई सबै निर्वाचन क्षेत्रको प्रतिवेदन ल्याउन निर्देशन। रवि लामिछानेदेखि गगन कुमार थापासम्मको आँखा बालुवाटारमा। को बन्ला भावी प्रधानमन्त्री? यसबारे पनि सम्पूर्ण जानकारी। एकीकृत समाजवादीको 1 वर्ष पुरा, कति आर्जन भयो शक्ति? काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका। बालिन शाह र अल्फा बिटा कम्प्लेक्सका सञ्चालक बीच चर्की। मेयर शाह यसरी जङ्गिए तपाईँको घरको लाल पूर्जा के मसँग हुन्छ? बार्कनी दिँदै हिँडेका मेयर बालिन शाहले जब आक्रोशित हुँदै प्रश्न गरे, तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? नायक तथा अभिनेता पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। पल शाहको मुद्दा टुङ्ग्याउने आज पालो। पल शाहको मुद्दाको पेशी तोकियो। धरोटीमा छुट्दैछन् या निर्दोषबारे छुट्दैछन्? यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा खुसी मनाउनुहोला। दशैंका लागि खाद्यले 6.5 करोडका खसी बोका काठमाडौँमा भित्राउने। मुक्तिनाथ विकास बैंक तत्कालै हटाउन मेयर बालेन्द्र शाहको निर्देशन। अवैध संरचना भत्काउँदा पुगेको क्षति महानगरले नबेहोर्ने बालेन्द्र शाहको चेतावनी। सासूलाई कुटपिट गर्ने 2 बुहारी प्रहरीको नियन्त्रणमा। साहसी आमा जसले चितुवाको मुखबाट छोरा खोसिन्। कक्षा कोठामा अब शिक्षकले मोबाइल चलाउन निषेध। अरिङ्गालले टोकेर मृत्यु भएका श्रीरामको परिवारलाई सरकारले दियो 5.5 लाख सहयोग। कक्षा 12 को रिजल्टबारे राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो सूचना। कहिले आउँदैछ रिजल्ट? यसबारे पनि सम्पूर्ण जानकारी। देशभर भदौ 12 गतेदेखि 18 गतेसम्म सार्वजनिक विद्यालय बन्द। आखिर किन हुँदैछन् विद्यालय बन्द? यसबारे पनि जानकारी। र श्रीमानको खुकुरी प्रहार गरी हत्या गर्ने श्रीमती पक्राउ। शरीर खोलामा टाउको झोलामा भने चाहिँ टाउको अहिलेसम्म भेटिएन। टाउको गेडेर खोलामा फालिन् शव। माइतबाट पक्राउ। अन्ततः भयो यति ठुलो पर्दाफास। शारीरिक सम्बन्ध गर्दा गर्दै श्रीमानले बोलेका थिए यस्तो शब्द, त्यही झोकमा हत्या गरिन् भएको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीको गतिविधिले शंका जन्माएको बताएका छन्। बिहीबार पार्टी पुनर्गठन दिवसका अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले राष्ट्रपतिको गतिविधिबारे सत्ता गठबन्धनले नियालिरहेको बताएका हुन्। अब भोलिका दिनमा सुन्दै जानुहोला। राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढंगले आर्मीका पूर्व प्रमुखहरूलाई बोलाएर राष्ट्रपति निवासमा भोज दिने काम
काम भयो, यसले शङ्का जन्मायो। उनले प्रश्न गरे के गर्न खोजेकी छन् राष्ट्रपतिले। उनले राष्ट्रपतिको कदमले भोलि अनिष्ट हुने त होइन भनेर प्रश्न जन्मिएको पनि बताएका छन्। भोलि कतै अनिष्ट त हुने होइन प्रश्न जन्माएको छ। आज बिहान बालुवाटारमा हाम्रो बीचमा यसबारे छलफल पनि भएको छ। यी सबै परिस्थितिका बारेमा निगरानी गरिरहेका छौँ, अध्यक्ष नेपालको भनाइ छ। साथै अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनका नेताहरूलाई आफ्नो पार्टीलाई अवमूल्यन नगर्न चेतावनी दिएका छन्। साथै उनले आगामी निर्वाचनमा आफ्नो पार्टीले हैसियत देखाइदिने समेत चेतावनी दिएका हुन्। उनले स्थानीय निर्वाचनमा 9,27,000 मत पाएको भन्दै यति धेरै मत पाएको पार्टीलाई कसैले अवमूल्यन नगर्न चेतावनी दिएका छन्। हिजो मात्रै बालुवाटारमा छलफल हुँदै थियो। उनीहरूले हाम्रो मत 4.5 लाख मात्रै भन्दै थिए। अध्यक्ष नेपालले भने पोखराको हिसाबले खोइ भनेर मैले भनेपछि कुरा ठिकै हो है भन्दै थिए। उनले निर्वाचन आयोगको तथ्याङ्क पनि गलत रहेको बताएका छन्। उनले स्थानीय निर्वाचनमा सबै ठाउँमा उम्मेदवार उठाएको भए 15 देखि 20 लाख भोट पाउने र त्यति भोट पाउँदा अबको चुनावमा 15 देखि 20 सिट कसैले रोक्न नसक्ने दाबी गरेका छन्। आउने चुनावमा समानुपातिक मतले पनि आफ्नो पार्टीले हैसियत देखाउन सक्ने भन्दै उनले मूल दर्शक भएर बस्ने आफ्नो पार्टी नभएको भन्दै ख्याल गर्न चेतावनी दिएका छन्। उनले निराश हुनुपर्ने अवस्था नरहेको भन्दै पाल्पा, पोखरा, रौतहट लगायतका जिल्लामा पार्टी प्रवेशको आकर्षण बढ्दै गएको ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता घनश्याम भुसालले बिहिबार सुरु भएको पोलिटिक ब्युरो बैठकमा 4 पृष्ठ लामो राजनीतिक दस्तावेज पेश गरेका छन्। उनले उक्त प्रतिवेदनमा कम्युनिस्ट शक्ति मिल्दा 150 सिट जित्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनका क्रममा वैशाख 30 गते आएको परिणामलाई स्वीकार गरेर त्यसबाट पाठ सिक्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। वाममोर्चा नभन्दा कम्युनिस्ट पार्टीहरूले गुमाउनु बाहेक अरू केही बाँकी नहुने उनको ठकुवा छ। मैले निर्वाचन अगाडि नै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिँदा करिब 600 नगर गाउँपालिकाहरूमा जितिन्छ भन्ने आकलनका साथ वाममोर्चाको प्रस्ताव गरेको थिएँ। गत स्थानीय तहको निर्वाचन परिणामले त्यसलाई पुष्टि गरेको छ, प्रतिवेदनमा भनिएको छ। अहिले नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी समेतले जितेका स्थानीय तह जम्मा 347 छन्। कम्तीमा 150 स्थानीय तह कम्युनिस्ट पार्टीको विभाजनका कारणले गुमेका छन्। त्यो क्षति हामी बाँचेका सबै कम्युनिस्टको नालायकीपनले हो। उनले वामपन्थी मिल्नुपर्ने भएकाले कसले के छोड्नुपर्ने हो तयार हुनुपर्नेमा टिप्पणी दिएका छन्। जनताले समग्र राजनीतिमै नयाँ सङ्कल्प र नेतृत्व खोजेका छन्, त्यसलाई नजरअन्दाज गर्ने र जोसुकैले ठुलो मूल्य चुकाउनु पर्नेछ। प्रतिवेदनमा उनले भनेका छन् जनताको चाहनालाई सम्बोधन गर्न हामी कसले के त्याग गर्नुपर्ने हो तयार हौँ। त्यसका लागि आफ्नो तर्फबाट के छोड्नुपर्ने हो म पनि हर बखत तयार नै छु। फेरि निर्वाचन आउँदै गरेकाले स्थानीय तहको परिणामका आधारमा हेर्दा वाममोर्चा बनेको अवस्थामा सङ्घीय संसदको निर्वाचनमा प्रत्यक्षतर्फ 100 सिटमा करिब 160-65 सिटमा 150 सिटसम्म ल्याउने ठोकुवा गरेका छन्। यो सङ्ख्या संसदमा 2/3 भन्दा बढी हो। वाममोर्चा नभन्दा कम्युनिस्ट पार्टीले गुमाउने कुरा छर्लङ्गी छ। उनले भने कम्युनिस्ट पार्टी विभाजित हुने र नेपाली काङ्ग्रेसले नेकपा एमाले विरुद्ध कम्युनिस्ट पार्टीलाई नै प्रयोग गर्ने अवस्था देखिँदैछ। त्यसो भएमा आगामी निर्वाचनमा मात्रै होइन, कम्युनिस्ट पार्टी र आन्दोलनलाई धेरै पछाडिसम्म असर पर्नेछ। सचेत रहन उनले आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाली शाहले शक्तिको दुरुपयोग गरेर चाडबाडको मुखमा व्यवसायीहरूलाई मर्कामा पारेको गुनासो काठमाडौँ उद्योग वाणिज्य सङ्घले गरेको छ। सङ्घले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले शक्तिको दुरुपयोग गरेको आरोप लगाएको हो। सङ्घका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले महानगरले अवैध संरचना भत्काउने नाममा साना व्यवसायलाई दुःख दिएको आरोप लगाएका छन्। उनले भने घर धनी र व्यापारी बीच सहमति भएर व्यवसायले भाडा लिएका हुन्छन्। व्यवसायले गरेको लगानीलाई व्यवस्था गर्दै महानगरले घर धनीसँगको एगो लिएको छ। अहिले चाडबाडको मुखमा जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरेर व्यवसायको बिचल्ली बनाइरहेका छन्। कर तिरेका व्यवसायलाई आफ्नो सम्पत्तिको अधिकार किन दिएन उनले प्रश्न गर्दै भने नेपाल उद्योग वाणिज्य महासङ्घले यस विषयमा साझा धारणा बनाउने उनले जानकारी दिएका छन्। यही विषयमा काठमाडौँ उद्योग वाणिज्य सङ्घको बैठक पनि बस्ने भएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अछाममा मानसिक सन्तुलन गुमाएकी सासूलाई कुट्ने 2 बुहारीलाई प्रहरीले पक्राउ गरेको छ। पञ्चदेवल विनायक नगरपालिका 6 की 50 वर्षीय जयसेरा नेपाललाई कुटपिट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले कुटपिट गर्ने बुहारीको नाम सार्वजनिक गरेको छैन। सासूमाथि अभद्र व्यवहार गर्दै कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटनाको अनुसन्धान गर्न न्यौपानेका 2 बुहारीलाई पक्राउ गरिएको प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। सार्वजनिक भएको भिडियोमा उनीहरूले न्यौपानेलाई यातना दिँदै लछार पछार गरेको देखिन्छ। स्थानीयवासीका अनुसार मानसिक सन्तुलन गुमाएकी न्यौपाने बोल्न सक्दैनन्। उनका श्रीमान समेत शारीरिक अपङ्गता भएका व्यक्ति हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा सिर्जित विवादले राष्ट्रिय राजनीतिलाई गम्भीर मोडमा पुर्याएको छ। यसबाट सत्तारूढ गठबन्धन सदन र राष्ट्रपति बीच गम्भीर द्वन्द्व सिर्जना भएको छ भने राष्ट्रिय राजनीतिलाई नै तरङ्गित पार्ने अवस्था बनेको छ। प्रतिनिधि सभा र प्रदेश सभाले राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 29 गते संघीय संसदबाट पुनर्विचार हुनु आवश्यक देखिएको भन्दै संविधानको धारा 123 को उपधारा 3 बमोजिम 15 बुँदे सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठाएका थिइन्। सत्तारूढ 5 दलीय गठबन्धनले राष्ट्रपतिले राजनीतिमा स्वार्थले विधेयक फिर्ता पठाएको समीक्षा गर्दै जस्ताको त्यस्तै पारित गरेर पठाउने निष्कर्ष निकालेको थियो। सोही अनुसार उक्त विधेयक फास्ट ट्र्याक मार्फत भदौ 2 गते नै प्रतिनिधि सभाले हुबहु पारित गरेर राष्ट्रिय सभामा पठाइसकेको छ। त्यहाँ पनि सत्तारूढ गठबन्धनकै बहुमत भएकाले पारित नहुने शंका छैन। नागरिकता विधेयक यदि राष्ट्रिय सभाबाट पनि जस्ताको त्यस्तै पारित भएर आएको खण्डमा राष्ट्रपतिसँग 2 वटा मात्रै विकल्प रहनेछन्। पहिलो संविधान बमोजिम विधेयकलाई प्रमाणीकरण गर्नुपर्ने, दोस्रो पदबाट राजीनामा दिएर हिँड्ने। आफूले फिर्ता पठाएको विधेयक जस्ताको त्यस्तै फेरि प्रमाणीकरणका लागि आए राष्ट्रपति विद्यादेवी भण्डारी गम्भीर कदम चाल्ने तयारीमा रहेको राष्ट्रपति निकट स्रोतले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रोएसिया पठाइदिने भन्दै ठगी गर्ने एकजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनबाट खटिएको प्रहरी टोलीले मोरङ विराटनगर महानगरपालिका 16 घर भई हाल काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने 26 वर्षीय उत्सव दाहाललाई हिजो बुधबार पक्राउ गरेको हो। पक्राउ परेका दाहालले वैदेशिक रोजगारीका लागि क्रोएसियाको कृषि फर्ममा मासिक 1 लाखसम्म तलब हुने भन्दै पीडितसँग 6,24,000 लिएर ठगी गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको कार्यालयले जनाएको छ। सोही कार्यालयले बैंकिङ कसुर मुद्दामा फरार 2 जनालाई पक्राउ गरेको छ। उच्च अदालत पाटनको विभिन्न मितिमा भएको फैसलापछि फरार रुकुमपूर्वका 31 वर्षीय अर्जुन बुढाथोकी र मकवानपुरका 28 वर्षीय सन्तोष सापकोटालाई विभिन्न मितिमा पक्राउ गरी आज सार्वजनिक गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भाडावालाहरूलाई अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति भराउन महानगरले हदैसम्मको पहल गर्ने बताएका छन्। महानगरले भदौ 8 गते बेसमेन्ट, सेमी बेसमेन्ट र जमिन तला स्वीकृति नक्सा बमोजिम सञ्चालन नगरेको भन्दै वडा नम्बर 32 अन्तर्गतका संरचना भत्काएको थियो। व्यापारीहरूले भाडा बुझाइसकेको र डेकोरेसनमा भएको लगानी खेर गएको गुनासो गरेपछि मेयर शाहले उनीहरूलाई अनधिकृत संरचना निर्माण गरेर भाडा उठाउनेहरूबाटै क्षतिपूर्ति भराउने आश्वासन दिएका छन्। अनधिकृत संरचनाका भाडावालाहरूलाई पर्न गएको असुविधाप्रति हामी अत्यन्तै दुःख व्यक्त गर्दछौँ। शाहले भने त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालालाई आर्थिक क्षति पुर्याए बापत हुन सक्ने कानुनी कारबाही खोजी गरेर अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदैसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छु, बालेनले भनेका छन्। महानगरले अनधिकृत संरचनाको अनुगमन जारी राख्ने मेयर शाहको भनाइ छ। हामीले 81 अनधिकृत संरचनाहरू भत्काउन सुरु गरेका होइनौँ, 35 दिने सूचना जारी गरेका थियौँ। तर सो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहमा लागि कोही पनि सम्पर्कमा नआउनुको तितो अनुभव हामीसँग छ, उनले भनेका छन्। त्यसैले हामीले अनुरोध गर्दछौँ कि अनधिकृत संरचनाहरू बनाएका अनधिकृत संरचनाहरू आफूले भत्काउनुहोस्। यसका साथै त्यस्ता संरचनाहरू भाडामा लगाउने नगरियोस्। महानगरले भदौ 6 गते अनधिकृत रूपमा निर्मित संरचना भत्काउन सुरु गरेको हो।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले कुवेत जान लागेका 39 जना महिलालाई विमानस्थलबाट रोकेको छ। आज बुधबार बिहान जजिरा एयरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कुवेत जान लागेका महिलाहरूलाई प्रहरीले शङ्कास्पद कागजातका आधारमा रोकेको हो। कुवेतमा भिजिट भिसामा जान लागेको देखिए पनि उनीहरू रोकिएका हुन्। उनीहरूले बोलेको कागजातसँग उनीहरूको दाबी मेल नखाएपछि प्रहरीले प्रस्थान कक्षबाटै गेट क्षेत्रमा रोकेको थियो। दुबईमा भिजिट भिसामा जान लागेको भनेका थिए, तर विश्वसनीय आधार नदेखिएपछि फर्काएका हुँ। प्रहरी स्रोतले भन्यो उनीहरूलाई विदेश लगेर श्रम भिसा दिलाउने प्रलोभन देखाइएको हुन सक्ने प्रहरीको अनुमान छ। कुवेत हुँदै दुबई जाने कुरामा आशंका भएपछि प्रहरीले सोधपुछ गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख पुष्पराज शाही प्रहरीले नै महिलालाई फर्काएको बताएका छन्। अध्यगमनसम्म उहाँहरू आउनु भएन उनले भने। प्रहरीले गेट क्षेत्रबाटै उहाँहरूलाई फिर्ता गरिदिएको हामीले बुझेका छौँ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 17 वर्षीय किशोरीलाई 8 महिना अघि होटलमा लगेर बलात्कार गरेको अभियोगमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्ध शान्ति गाउँपालिका 1 बस्ने 32 वर्षीय उज्जवल खुलाल रहेको इलाका प्रहरी कार्यालय धुलाबारीले जनाएको छ। उनलाई मङ्गलबार पक्राउ गरिएको हो। खुलालले किशोरीलाई 2078 माघ 10 गते राति बुद्ध शान्ति गाउँपालिका 1 पुलचोक स्थित होटल र पुनः इलाम हरकटे स्थित होटलमा लगी बलात्कार गरेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण राजनीतिक स्थायित्व र विकासको सपना चकनाचुर भएको आरोप लगाएका छन्। चितवनकोमाडी नगरपालिका क्षेत्रमा रहेको हुलाकी सडक अन्तर्गत पर्ने रतनी खोला पुलको उद्घाटन कार्यक्रममा बोल्दै उनले आफ्नो निर्वाचन क्षेत्रमा कसरी असफल बनाउने भनी षड्यन्त्र गरेको बताएका हुन्। राजनीतिक स्थायित्व र विकास सपना देखेर हामीले नेकपा बनाएका थियौँ। केपी शर्मा ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो उनी भने, तर दुर्भाग्य जे सपना देखेर गरेका हौँ त्यो सपना चकनाचुर भएको छ। ओलीले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र आफूलाई कसरी हुन्छ चितवनमा असफल पार्ने बाहेक अरू कुनै पनि काम नगरेको प्रचण्डको आरोप रहेको छ। पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रचण्डलाई चितवनमा कसरी असफल पार्ने भन्ने बाहेक प्रधानमन्त्रीका रूपमा मेरा अर्का सह अध्यक्षबाट अरू केही भएन। म प्रष्ट भन्न चाहन्छु उहाँले मलाई घात गर्नु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार अभियोगमा थुनामा रहेका अभिनेता पूर्णविक्रम शाह पहलको मुद्दा आज सुनाइ हुँदैछ। नवलपुर जिल्ला अदालतले आज र तनहुँ जिल्ला अदालतले 15 भदौका गतेका लागि पेशी तोकेको हो। न्यायाधीश उमेश प्रकाश लोइटेलको इजलासमा नवलपुर जिल्ला अदालतमा यो मुद्दामा सुनाउ हुँदैछ। 15 फागुनमा नाबालिकामाथि करडी गरेको भन्दै पल शाह पक्राउ परेका थिए। उनी अहिले पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। पेशी तोकिएसँगै अदालतबाट शाह धरोटीमा छुट्ने छन् वा थुनामा रहेर मुद्दा लड्नेछन् भन्ने कुराको निर्णय 15 भदौमा भने हुनेछ। बलात्कारको अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका पलको मुद्दाको पेशी तोकिएको शाहको पक्षबाट वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार पेशी तोकिएसँगै तनहुँ अदालतबाट अभिनेता पल शाहलाई बिना धरोटी छाड्ने, धरोटीमा छोड्ने वा थुनामी राख्ने भन्ने बारे फैसला आउन सक्नेछ। गत 11 फागुनमा नाबालिकामाथि पटक पटक जबरजस्ती गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यसको 4 दिनपछि अभिनेता शाहले 15 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि शाह तनहुँ जिल्ला प्रहरी कार्यालयमा थुनामा रहेका छन्। अभिनेता शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै उच्च अदालत पोखरामा निवेदन दिए पनि उच्च अदालतले भने उनको निवेदन अस्वीकृत गरिदिएको थियो। दुवै जिल्ला अदालतले पेशी तोकिएसँगै उक्त मुद्दामा थुनामा रहेका शाह जेलमुक्त भएर मुद्दा लड्ने छन् वा थुनामै रहेर उक्त मुद्दा लड्ने छन् त्यसको छिनोफानो अर्को साता हुनेछ।